搞不上去。Çok çekiyor.
माओवादी सभामुखले के बोल्नु आइसक्यो खुट्टाले हान्नुको तपाईँले मेरो टार्गेट दुवैका निम्ति अविस्मरणीय थिए। अब उहाँलाई हामीले स्मरण गर्नुपर्ने मात्रै बाँकी रह्यो र ती घटनाक्रमहरू मलाई सबभन्दा कानुनको ज्ञाताको पनि हुनुहुन्थ्यो त्यसलाई कसरी अब उहाँ एउटा वरिष्ठ वकिलकै रूपमा रहनुहुन्छ र उहाँले संविधान सभाबाट होस् वा संसदबाट होस् बनाइने कानुनहरूमा पनि उहाँले चाहिँ महत्त्वपूर्ण सहयोगहरू गर्नुभयो, योगदानहरू गर्नुभयो। त्यो क्षेत्रमा पनि उहाँका महत्त्वपूर्ण योगदानहरू छ। जुन नेतृत्व गर्नुभयो, सहमति, सहकार्य, एकता र परिवर्तनको मूलभूत मकसदलाई, मूलभूत केन्द्रबिन्दुलाई उहाँले तलमाथि हुन नदिकन देश र जनतालाई लोकतान्त्रिकरणको निम्ति जसरी अगाडि बढाउनु भयो र लामो समयसम्म पनि नेपालले त्यो कठिन दिन र त्यहाँ सुभाष नेमाङले खेलेको भूमिकालाई सम्झिरहनेछ भन्ने मलाई लाग्छ। सुभाष नेमाङसँग पहिलो तपाईँको भेट कुनै त्यस्तो सम्झना छ? त्यस्तो चाहिँ सम्झना चाहिँ मलाई भएन, तर अब उहाँ पनि एकतिर हुनुहुन्थ्यो। उहाँ पुरानो नेता हो, सबैलाई थाहा छ। अब 29 सालतिरै उहाँ विद्यार्थीको नेता भइसक्नु भएको थियो भनेपछि पछिल्लो समयमा भेट त एउटै पार्टीमा भएपछि पनि भयो, तर मैले आज व्यक्तिगत तुलना गर्न चाहन्छु। उहाँको व्यक्तित्वको कुरा गर्दाखेरि उहाँलाई कसरी छ? हैन, म एउटा शालीन, भद्र र एउटा सहृदयी र सबैसित मिलेर काम गर्न सक्ने क्षमता भएको मानिस हो। उहाँ देशकै लागि सबैको लागि उत्कृष्ट हुनुहुन्थ्यो, यसमा द्विमत छैन। तर अब एमाले चाहिँ उहाँ बिनाको कसरी अगाडि बढ्छ? उहाँले थालेका काम, उहाँका सपनाहरू यही छ कि प्रकृतिको विडम्बना। यस्तै महान मान्छेहरू हामीले गुमाउँदै गएका छौँ र त्यसको पनि समयले सामना गर्दै जान्छ र अरू आफ्नो समयको निम्ति नयाँ सपुतहरू, योद्धाहरू जन्माउँदै जान्छ। उहाँको कार्ययोजना, सपनाहरूलाई अब एमाले कसरी अगाडि लिएर जान्छ? ती कुराहरू हाम्रो उहाँका भावना र दृष्टिकोणहरू हाम्रा
नीति कार्यक्रमहरूमै बेष्टित छन्। त्यसो भएको हुनाले त्यही कुरालाई हामी अगाडि लिएर जान्छौँ। छुट्टा छुट्टै व्यक्तिगत रूपमा कसरी भन्दा पनि उहाँ जहाँ समाहित हुनुहुन्थ्यो र त्यो एमालेमा हुनुहुन्थ्यो र एमालेको जे सपना हो त्यो पुरा गर्नका निम्ति एमालेमा लाग्ने पक्ष सदैव तत्परै हुन्छ, लागि नै रहन्छ भन्ने लाग्छ। उहाँबाट अब आउने नयाँ पुस्ताहरूले के सिक्न आवश्यक छ? मैले अघि उल्लेख गरिसकेँ कि धैर्यता सिक्नु पर्यो, लगनशीलता सिक्नु पर्यो र आफ्ना चुनौतीहरूलाई सरल ढङ्गले सामना गर्ने कुरा सिक्नु पर्यो र जीवन सङ्घर्ष हो र सङ्घर्ष जीवन हो र अन्तिमसम्म पनि देश र जनताका लागि, लोकतन्त्रका लागि अघि बढिराख्नुपर्छ भन्ने कुरा र साधारण मान्छेहरूको परिवर्तनको आकाङ्क्षालाई बोक्नुपर्छ भन्ने कुरा सिक्ने हो। हस्। काममा पनि सुभाष नेवाङज्यूको अतुलनीय भूमिका रहेछ। सभामुखको कुरा गर्दा, संविधान सभाको अध्यक्षको कुरा गर्दा उहाँ चाहिँ लामो समयसम्म चाहिँ सम्झिने नाउँ र उहाँको शालीन व्यक्तित्वले त झन् धेरै कुरो चाहिँ सहज गर्थ्यो र उहाँ चाहिँ कानुनत कुरा गर्ने, तर्कसङ्गत कुरा गर्ने, कुनै पार्टी विशेषको मात्रै कुरामा सीमित नरहने र त्योभन्दा माथि उठेर आफ्ना कुरा राख्न सक्ने व्यक्तित्व भएको हुनाले उहाँको निधनले खालि चाहिँ एमाले पार्टीको मात्रै नभएर यो कम्युनिस्ट पार्टीको मात्रै यो क्षति नभएर समग्र देशकै क्षति हो भन्ने मैले महसुस गरेको छु र म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट पनि उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण परिवारजनप्रति पनि हार्दिक समवेदना म व्यक्त गर्न चाहन्छु। अब राष्ट्रिय राजनीतिमा तपाईहरुले उहाँको अभाव कहाँनिर फर्किन्छ? अवश्य पनि यस अर्थमा उहाँको अभाव फर्किन्छ कि उहाँले सबै पार्टीको नेतृत्वसँग सहज रूपमा प्रस्तुत हुन सक्ने र संसदीय प्रक्रियामा खास गरेर उहाँको विशेष दखल हो र संसदीय प्रक्रिया जुन चाहिँ पटक पटक हामी समस्या देख्छौँ, अप्ठ्याराहरू चाहिँ आउँछन्, त्यसलाई सहज रूपमा होइन यो कुरा त यसो गर्नु हुँदैन, यसरी जाउँ, होइन भने यो संसदीय परम्परामा अप्ठ्यारो आउँछ, यसको चाहिँ जुन अभ्यास छ त्यो अभ्यासलाई हामी सबैले मानौँ, त्यसको मर्यादालाई कायम गरौँ भन्ने जुन उहाँको भनाइरहन्थ्यो र उहाँको कुरा सबैले सुन्थ्यो। त्यस अर्थमा पनि मलाई लाग्छ यो संसदीय राजनीतिलाई अगाडि बढाउने क्रममा संसदमा खास गरेर चाहिँ उहाँको उपस्थिति विशेष रूपमा हामीले चाहिँ खड्किन्छ। हाम्रो लागि उहाँको अनुपस्थिति चाहिँ हामी सबैको लागि खड्किन्छ र अभाव महसुस होइन। व्यक्तिगत रूपमा पनि मेरो अत्यन्त राम्रो एकदमै उहाँसँग एकदम सौहार्दपूर्ण कुराकानी हुन्थ्यो। जहिले पनि उहाँले चाहिँ सोचखोज गरिराख्नुहुन्थ्यो कसरी यो समस्याबाट अगाडि बढ्न सकिन्छ। म त सधैँ त्यसको लागि सहयोगको लागि तयार छु, सहज गर्नुको लागि म तयार छु भनेर जहिले पनि उहाँ तयार हुनुहुन्थ्यो र व्यक्तिगत रूपमा पनि अब समग्रमा पनि उहाँको अभाव चाहिँ हामीले महसुस गर्छौँ। त्यति मात्रै होइन, सिङ्गो देशवासीहरू पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। यो दुःखको घडीमा अब हामीले सत्यलाई स्वीकार्नुको विकल्प केही छैन। उहाँको दुःखद निधन भएको छ, उहाँप्रति गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारजनमा सिङ्गो देशवासीहरू शोकाकुल हुनुहुन्छ, उहाँहरू सबैमा म यो बेलामा संवेदना व्यक्त गर्न चाहन्छु। र उहाँकै हामी सबैलाई थाहा छ, उहाँकै एउटा कुशल नेतृत्वकै कारणले गर्दाखेरि संविधान निर्माण गर्न सफल भएको हो। उहाँकै कारणले गर्दाखेरि संविधान सभामा 30-31 दलहरू थिए
ती 30-31 दलहरूका आफ्ना आफ्ना मान्यताहरू थिए, आफ्ना आफ्ना संविधानसँग सम्बन्धित एजेन्डाहरू थिए, कयौँ दबावहरू थियो। देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको संविधान जारी गर्न नदिनका लागि कयौँ ठुलो षड्यन्त्रहरू थियो। त्यसका बावजुद देशभित्रको शक्तिलाई एक ठाउँमा ल्याएर कसैलाई आग्रह गरेर, कसैलाई अलि बढी फकाएर, कसैलाई अलिकति तितो पिरो गरेर भए पनि उहाँले समझदारीपूर्ण ढङ्गबाट एक ठाउँमा ल्याएर सिङ्गो देशलाई, सिङ्गो संविधान सभालाई एक ठाउँमा उभ्याएर उहाँले सबै जात जाति भाषा संविधान जारी गर्ने ठाउँमा मुलुकलाई पुर्याउनु भयो। त्यस्तो एउटा व्यक्तित्व आज तपाईँ हामी सबैको आँखा रसाएको छ, मन भकानिएको छ। त्यस्तो व्यक्तित्व गुमाएका छौँ। उहाँको श्रद्धाञ्जली यो कार्यक्रममा हामी छौँ। म फेरि पनि उहाँप्रति श्रद्धाञ्जली र शोकमा रहेका सिङ्गो देशवासीहरू परिवारजनमा म संवेदना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। सबैलाई रेडी गर्नुहोस् अनि ए बहिनी ल अगाडि यसो नहाल न। रेडी हो ल साथीहरू ल 28 सालदेखि वामपन्थी आन्दोलन र लोकतान्त्रिक आन्दोलनको नेतृत्व गर्नुभएका संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङलाई कसरी सम्झिन चाहनुहुन्छ? कसरी सम्झिनुहुन्छ? यहाँले 28 सालकै विषय जोड्नुभयो। 2028 सालमा उहाँ इलाम बहुमुखी क्याम्पसको सोभीको सभापति पनि हुनुहुन्थ्यो। विद्यार्थी राजनीतिबाट विद्यार्थी आन्दोलनमै जोडेर अगाडि बढेको एउटा शीर्षस्थ व्यक्तित्व, यो देशको एउटा टावरिङ पर्सनालिटी, सबैले रुचाएको, सबैले मन पराएको, सबै राजनीतिक दलहरूका नेता कार्यकर्ताहरूको मन मस्तिष्कमा एउटा साझा नेताका रूपमा, असल नेताका रूपमा, इमान्दार लगनशील नेताका रूपमा एउटा स्थापित भएको त्यस्तो व्यक्तित्वको आज निधन भएको छ। उहाँको श्रद्धाञ्जली कार्यक्रममा अहिले हामी जोडिएका छौँ। यो दुःखद क्षणमा सबैभन्दा पहिला त म उहाँप्रति हार्दिक श्रद्धाञ्जली, गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सिङ्गो परिवारजन र देशवासीहरू यो शोकमा हुनुहुन्छ, सबैप्रति म समवेदना व्यक्त गर्न चाहन्छु। उहाँ एउटा असल व्यक्ति हुनुहुन्थ्यो। सिङ्गो राजनीतिलाई देशको विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा हिँडाउनका लागि हामी सबै राजनीतिक पार्टीहरूका आफ्ना आफ्ना ब्यानर हुन्छन्, आफ्ना आफ्ना मान्यताहरू हुन्छन्। त्यसका बिचबाट पनि कमन ग्राउन्डबाट उभिएर, साझा बिन्दुबाट उभिएर हामीले सबैको भावनाहरूलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्ने एउटा त्यस्तो एउटा साझा, असल, एउटा मृदुभाषी, एउटा त्यस्तो एउटा बौद्धिक, एउटा चाहिँ शिखर एउटा राजनीतिज्ञ त्यस्तो व्यक्ति उहाँ हुनुहुन्थ्यो। उहाँ आज पनि हामी देख्छौँ, आजको राजनीतिमा हामीले यसो खोज्ने हो भने धेरै राजनीतिक दलहरू, कोही उत्तर फर्केको, कोही पश्चिम फर्केको, कोही दक्षिण फर्केको, कोही पूर्व। यसका बिचबाट पनि यो दलीय व्यवस्थामा दलहरू जुनसुकै मान्यताबाट अगाडि बढेको भए तापनि ती दलहरूलाई देशको न्यूनतम हित र देशलाई अगाडि बढाउने, निकासतिर अगाडि बढाउने ठाउँमा एक ठाउँमा उभिनुपर्छ भन्ने त्यस्तो एउटा पहल कदमी लिने त्यस्तो एउटा साझा व्यक्ति पनि आज अभाव थियो। त्यो साझा व्यक्ति कोही थियो भने सुभाष नेमाङ हुनुहुन्थ्यो। आज उहाँको निधनबाट त्यस प्रकारको क्षति देशले बेहोरेको छ। म नेकपा एमालेको नेता मात्रै होइन, म सिङ्गो देशको एउटा साझा अभिभावक, साझा एउटा राजनीतिज्ञको रूपमा उहाँले आफूलाई उभ्याउन सफल हुनुभएको थियो। आज नेकपा एमालेको जीवनमा त उहाँको निधनले निकै ठुलो लामो समयसम्म हामीलाई यसको क्षति पुग्नेछ, अपूरणीय क्षति पुगेको छ नै, तर सिङ्गो देशवासीहरूलाई, सिङ्गो देशको लागि पनि ठुलो क्षति पुगेको छ। उहाँकै एउटा असल नेतृत्वकै कारणबाट संविधान निर्माण गर्न सफल भयो। हामी त्यो ठाउँमा पुग्न सफल भयौँ। संविधान सभामा 30-31 दलहरू थिए। ती सबै दलहरूका आफ्ना आफ्ना संविधानसँग सम्बन्धित मान्यताहरू थिए, एजेन्डाहरू थिए। संविधान सभाबाट संविधान नआओस् भन्नका लागि कयौँ विदेशी शक्तिहरूले नेपाललाई खेलिरहेको अवस्था थियो। त्यसका बावजुद सबै दलहरूलाई एक ठाउँमा ल्याएर, सबै दबावहरूलाई झेलेर, ती सबै चुनौतीहरूलाई मुकाबिला गरेर उहाँले नयाँ संविधान निर्माण गर्ने त्यो असल कुशल नेतृत्व उहाँले प्रदान गर्नुभयो। आज त्यसकारण आज हामी यो गणतान्त्रिक एउटा मुलुकमा विद्यमान शासकीय प्रबन्ध र संरचना भएको यो संविधान बमोजिमको यो देशमा, यो व्यवस्थामा हामी छौँ। त्यसकारण उहाँलाई यो दुःखको क्षणमा उहाँ एउटा राजनेताको रूपमा आफूलाई उभ्याउनु भएको थियो, एउटा शिखर व्यक्तित्वको रूपमा आफूलाई उभ्याउनु भएको थियो। त्यस्तो व्यक्तिको निधन भएको एउटा दुःखद क्षणमा हामी छौँ।
जस्तो तपाईँ जस्तो युवा पुस्ताको जो नेताहरू हुनुहुन्छ उहाँको जीवनबाट के सिक्ने उहाँको राजनीतिक जीवन व्यक्तिगत जीवन म भन्न चाहन्छु म र मेरो पुस्ता म आज संसदीय दलमा सदस्य मात्र होइन सचेतकको रूपमा जिम्मेवारीमा छु उहाँहरूकै कारणबाट हामीले यो भूमिका पनि पाएका छौँ मैले उहाँ उपनेता हुनुहुन्थ्यो म संसदीय दलको सचेतक उहाँसँग मेरो असाध्यै नजिकको सम्बन्ध सदैव हामी रेगुलर कतिपय संसदीय काम प्रक्रियाहरूमा संवाद र समन्वय गरिरहने हाम्रो त्यो जिम्मेवारीले गर्दा पनि हिजो पनि मेरो उहाँसँग संवाद भएको थियो आज हामी अनुकूल भएमा स्वास्थ्यले साथ दिएमा भेट्ने प्रयत्न पनि गर्ने भनेका थियौँ तथापि पनि हाम्रो पुस्ताले उहाँबाट सिक्ने भनेको अहिले मैले सुरुमा पनि भने उहाँ एउटा विश्वविद्यालयको रूपमा हुनुहुन्थ्यो उहाँबाट सिक्ने भनेको एउटा शालीनता हो एउटा चाहिँ धैर्यता हो र राजनीतिमा एउटा छलकपट होइन एउटा चाहिँ इमान जमानका साथ निष्ठाका साथ अगाडि बढ्नुपर्छ भन्ने त्यो चाहिँ एउटा चाहिँ कोर्सलाई जहिले पनि उहाँले चाहिँ त्यो एडभोकेसी गर्नुहुन्थ्यो त्यसकारण आलोचनालाई पनि प्रेमपूर्वक रचनात्मक सुधार होस् भन्ने कोणबाट उहाँले अगाडि बढाउनुहुन्थ्यो उहाँबाट सिक्न पर्ने धेरै कुराहरू छ राजनीतिमा प्रतिशोध होइन आग्रह पूर्वाग्रह होइन मिलेर जान सक्ने ठाउँसम्म मिलेर जानुपर्छ समझदारीपूर्ण ढङ्गबाट संवादको माध्यमबाट सदैव संवादको ढोकालाई पहिलो रूपमा खोलेर अगाडि बढ्ने संवादको माध्यमबाट अगाडि बढ्दा राजनीतिलाई ठिक ढङ्गबाट अगाडि बढाउन सकिन्छ यदि राजनीति ठिक ढङ्गबाट अगाडि बढ्दाखेरि सिङ्गो देश र जनताको भावना बमोजिम राजनीतिलाई अगाडि बढाउन सकिन्छ राजनीतिमा गाँठोहरू त्यस अनुसार अगाडि बढ्दा गाँठो पर्दैन गाँठो फुक्दै जान्छ समझदारीपूर्ण कोर्सबाट राजनीति अगाडि बढ्छ भन्ने मान्यतालाई उहाँले हरदम त्यसलाई एडभोकेसी गर्नुहुन्थ्यो हाम्रो पुस्ताले उहाँबाट यी विचारणीय विषयहरूलाई सिकेर अगाडि बढ्नुपर्छ भन्ने ठान्दछु माननीयज्यू जस्तो नेकपा अथवा कम्युनिस्ट एकताका लागि जुन किसिमको उहाँको योगदान छ त्यसपछि नेकपा विभाजन भइसकेपछि सबैभन्दा दुःखी केही समय त उहाँले चाहिँ सक्रिय रूपमा पनि मोबिलिटी पनि नदेखिँदाखेरि अब भोलिको राजनीतिक कार्यदिशा उहाँले दिएको योगदान उहाँले जुन गरेको सङ्केत जुन कम्युनिस्टहरूको एकताको सङ्केत जुन गर्नुभएको छ त्यो एडभोकेसीलाई कसरी अगाडि लानुहुन्छ हो यहाँले मैले अहिले पनि भने यहाँले पनि जोड्नु भयो उहाँ नेपालको वामपन्थी आन्दोलन एक ठाउँमा उभियोस् कम्युनिस्टहरू विभिन्न सटरमा होइन एउटै सुपर मार्केट बनोस् नेपालको कम्युनिस्ट आन्दोलन त्यस हिसाबले अगाडि बढोस् भन्ने उहाँले मान्यता राख्नुहुन्थ्यो हिजो कम्युनिस्ट पार्टीलाई एक ढङ्गबाट अगाडि बढाउनका लागि उहाँले असाधारण भूमिका पनि खेल्नुभयो बीचमा पनि दलहरूको बीचमा असमझदारी हुँदा नेताहरूको बीचको छलफल समेत नभएको अवस्थामा आफ्नै दलहरूभित्र वा अन्तर्दलहरूको बीचमा पनि त्यसमा पनि संयोजनकारी भूमिका खेल्नुहुन्थ्यो उहाँ एउटा रसायनका रूपमा हुनुहुन्थ्यो त्यस कारणले गर्दा अब हामीले उहाँले हिजो जीवित रहँदाको अवस्थामा कम्युनिस्ट आन्दोलनको लागि नेपालको वामपन्थी लोकतान्त्रिक आन्दोलनको लागि जुन खालको उहाँले चाहिँ अभिमतहरू राख्नुभयो मान्यताहरू राख्नुभयो धारणाहरू राख्नुभयो त्यो यो नेपालको राजनीतिको लागि आज पनि उत्तिकै सान्दर्भिक छन् यस हिसाबले अगाडि बढ्नका लागि सिङ्गो नेकपा एमाले छन् सिङ्गो चाहिँ देश एक ठाउँमा उभिनुपर्छ भन्ने यो दुःखको छेडा म यति राख्न चाहन्छु हस् धन्यवाद अब नेपालको संविधान होइन राष्ट्रको संविधान भन्ने कुराहरू आइरहेको थियो नि धेरै विभिन्न कोणबाट समस्या आइरहेको बेलामा उहाँले सबै राजनीतिक दलहरूसँग एउटा एमालेको नेता भएर होइन सबै राजनीतिक दलहरूसँग अत्यन्तै चाहिँ सहजतापूर्वक चाहिँ भूमिका खेलेर होइन आउने समस्यासँग पनि अझ सचेत र सतर्क भएर उहाँले संविधान निर्माण गर्ने काममा महत्त्वपूर्ण भूमिका खेल्नुभयो त्यस भएरले यति बेला किन म ठुलो नोक्सान देख्छु भन्दाखेरि उहाँको निधनले अहिले यो संविधानलाई कार्यान्वयन गर्ने बेला होइन संविधान प्रतिनिधि सभा मार्फत संविधानलाई कार्यान्वयन गर्नुपर्ने धेरै कानुनहरू निर्माण गर्न बाँकी छ अनि प्रदेशहरूलाई व्यवस्थापन गर्न अझै चाहिँ हामी नयाँ पहिलोचोटि नै प्रयास गर्दैछौँ यसलाई व्यवस्थापन गर्ने सवालमा उहाँहरूको महत्त्वपूर्ण सुझाव भूमिकाहरू आवश्यकता थियो होइन र मुख्य कुरा त संविधानलाई कार्यान्वयन गर्ने र समृद्धि नेपाल बनाउने सवालमा सुशासनयुक्त नेपाल बनाउने सवालमा चाहिँ उहाँको धेरै महत्त्वपूर्ण भूमिका रहँदै आएको र फेरि पनि हुनुपर्थ्यो तर यो अभाव चाहिँ अहिले धेरै चाहिँ खड्केको चाहिँ महसुस भएको छ मलाई यसमा अहिले यो आम पब्लिकले चासोको विषय पनि हो
सुशील कोइराला पूर्व प्रधानमन्त्री सुशील कोइरालाको मृत्यु पनि यसै गरी अप्रत्याशित भएको थियो। देहावसान पनि उहाँको देहावसान पनि अप्रत्याशित भयो। हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाशको निधन पनि एकदमै ठुलो कमिटमेन्ट भएको मेरो विचारमा यो संविधान जारी गराउने सन्दर्भमा उहाँको समन्वयकारी चाह गरेको छ। त्यस अर्थमा चाहिँ एउटा समन्वय गर्ने, सबैलाई सँगसँगै लिएर हिँड्ने, विधिको शासनलाई स्थापित गर्नका निम्ति दत्तचित्त भएर लाग्ने नेता हामीले गुमायौँ। यसले नेपाली राजनीतिमा धेरै ठुलो चाहिँ एक खालको क्षति अथवा ग्याप निर्माण गर्छ जस्तो मलाई लाग्छ। जस्तो आजको दिनमा उहाँ नहुँदाखेरि राष्ट्रिय राजनीतिमा कस्तो खालको असर पर्न सक्छ तत्कालीन रूपमा हेर्दाखेरि के देखिन्छ? मतलब यहाँ एकदमै राजनीतिक दलहरू गुटगत इन्ट्रेस्टमा हिँडेको, आफ्नो कुरालाई मात्रै चाहिँ अगाडि सारेको जस्तो देखिन्छ। त्यो सन्दर्भमा समन्वयकारी क्षमता भएका नेताहरूले समझदारी निर्माण गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्थ्यो। त्यो क्षमता भएको, त्यसरी भूमिका खेल्न सक्ने मान्छे नेता मध्येको एउटा हुनुहुन्थ्यो सुभाष नेमाङ। अब यो त अब कोही व्यक्ति नरहेर त्यो अरू चल्दैन भन्ने होइन, तर पनि हामीसँग भएको नेता मध्येमा समन्वयकारी पक्षमा असाध्यै अब्बल क्षमता भएको नेता चाहिँ सुभाष नेमाङ हुनुहुन्थ्यो। त्यो महसुस हामीलाई सधैँभरि हुनेछ जस्तो मलाई लाग्छ। जस्तो जनताले एउटा कुरा भन्छन् क्या, यो देशमा नेताहरू बदनाम छन् प्राय, र केही नेताहरू छन् जसलाई चाहिँ औँलामा गन्न सकिन्छ, ती चाहिँ निष्कलङ्क छन्। त्यो भित्र सुभाष नेमाङलाई गन्न सकिन्छ? यत्रो लामो समयसम्म सार्वजनिक पदमा रहेर, भूमिकामा रहेर, कुनै पनि विवादास्पद काममा नजोडिएको, आफ्नै पार्टीले गरेको काम पनि गैर कानुनी हो, विधिसम्मत भएन भनेर भन्न सक्ने क्षमता भएको र लामो समयसम्म चाहिँ वैचारिक पक्षलाई भनेको कानुनी पक्षलाई समातेर आफ्ना अभिव्यक्तिहरू दिने आँट गर्ने व्यक्ति सुभाष नेमाङ हुनुहुन्थ्यो। र अब उहाँलाई चाहिँ कुनै पनि विषयको दाग लागेको मलाई अहिलेसम्म थाहा छैन। लामो समय पदमा रहेर बेदाग हुने कुरा चाहिँ नेपाली राजनीतिको एउटा महत्त्वपूर्ण क्षमता हो, त्यो सिक्नुपर्ने विषय हो। पदमा मेरो विचारमा रहेका नेताहरू मध्येमा सुभाष नेमाङ पर्नुहुन्छ, तर पदमा रहेका धेरै नेताहरू बेदाग हुन सकेनन्, सुभाष नेमाङ चाहिँ बेदाग हुनुहुन्छ। अब बाँकी रहेका नेताहरूले निकै गम्भीरतापूर्वक लिएर अगाडि जानुहुन्छ, त्यसो गरेर मात्रै उहाँका प्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मेरो बुझाइ छ। हस् धन्यवाद। कसरी सम्झनुहुन्छ सुभाष चन्द्र नेमाङलाई? अब नेपालको राजनीतिमा र कम्युनिस्ट आन्दोलनमा हुन्छ, आजको संविधान निर्माणका निमित्त असाध्यै कुशलतापूर्वक, संयम, धैर्य र सन्तुलित ढङ्गबाट चाहिँ भूमिका निर्वाह गर्नुभयो। यसरी हेर्दा आजको हाम्रो मौजुदा संविधानका निमित्त निर्णायक प्राय नै भूमिका निर्वाह गर्नुभएको एउटा शिखर पुरुष। आजकै दिनमा पनि शान्ति प्रक्रियाका बाँकी कामहरू, सत्यनिरूपण तथा मेलमिलाप आयोग TRCसँग सम्बन्धित कामको आन्तरिक रूपमा निकै सक्रियतापूर्वक, सन्तुलित ढङ्गले सबै दलहरूका बिचमा आन्तरिक रूपमा छलफल गरिरहनु भएको थियो र नेतृत्वदायी भूमिका नै खेलिराख्नु भएको थियो। यसरी हेर्दा नेपालको कम्युनिस्ट आन्दोलनमा र नेपालको राजनीतिका निमित्त उहाँको निधनले एउटा ठुलो क्षति, जो अपूरणीय प्रकृतिको क्षति भयो भन्ने मेरो बुझाइ छ। नेपाली राजनीति र नयाँ पुस्ताले चाहिँ सुभाष चन्द्र नेमाङबाट सिक्नुपर्ने कुरा चाहिँ के हो? कसैका प्रति पनि आक्रामक ढङ्गले प्रस्तुत नहुने, कसैलाई क्षुद्र ढङ्गले गाली नगर्ने, आलोचनै गर्नुपर्दा पनि निकै उच्च स्तरबाट राजनीतिक संस्कारका साथ संयमपूर्वक, शालीनतापूर्वक विषयहरूको प्रस्तुति गर्ने, मूलतः सन्तुलित ढङ्गले संयमपूर्वक, शालीनतापूर्वक चाहिँ प्रस्तुत हुने र समन्वय, सहकार्यको जे कुरा गर्नुहुन्थ्यो उहाँले, अहिलेको सक्रिय नयाँ पुस्ताले, हाम्रो नयाँ पुस्ताले ती कुराहरूलाई ज्यादा अनुसरण गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। जस्तो उहाँ त रहनु भएन, तर उहाँले चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भनेर आफ्नो विचार राख्दै आउनु भएको थियो। अब तपाईँहरूले यो विषयमा के भूमिका खेल्नुहुन्छ? अब उहाँ नेकपा निर्माण गर्दाखेरि पनि सक्रिय ढङ्गले पहल कदमी लिएको, नेकपा चलिरहँदाखेरि पनि नेकपाभित्र जीवन्त बहसका लागि योगदान गरेको र नेकपा विभाजित भइसके पछाडि
धेरै दुःख व्यक्त गर्ने, चिन्ता व्यक्त गर्ने मध्येकै नेता हुनुहुन्थ्यो। यसरी हेर्दा उहाँको अहिले हामी निधन र शोकमा छौँ। यसबेला उहाँको सच्चा श्रद्धाञ्जली भनेको विभाजित भएका, विकेन्द्रित भएका सबै कम्युनिस्टहरू एकताबद्ध हुने कुराले नै उहाँको साँचो अर्थमा चाहिँ सम्मान हुन्छ, श्रद्धाञ्जली हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। जस्तो कतिपय विषयवस्तुहरूमा आउँदाखेरि राजनीतिक रूपमा आफ्नै पार्टीले गरेका निर्णयहरू पनि उहाँले आलोचना गर्नुहुन्थ्यो, यसलाई कसरी हेर्नुहुन्छ? मैले अघि नै भने विषय उहाँ गलतलाई गलत, सहीलाई सही भन्ने प्रकृतिकै स्वभाव हो, तर राख्ने शैली असाध्यै उच्च स्तरबाट शालीनतापूर्वक मध्य मार्गबाट राख्ने र सम्बन्धित मानिसलाई समेत यो कुरा हो भन्ने बोध हुने गरिकन आलोचना गर्न सक्ने प्रकारको उहाँको क्षमता थियो। त्यसरी हेर्दा अद्भुत प्रकारको एउटा क्षमता नै थियो उहाँमा। जस्तो अब तपाईँहरू जस्तो युवा नेताहरूले उहाँबाट के सिक्ने? मैले भने कसैसँग आक्रामक ढङ्गले प्रस्तुत नहुने, शालीन शिष्टतापूर्वक आफ्ना विषयहरू प्रस्तुत गर्ने, सहकार्य गर्ने, सहमतिका लागि अधिकतम प्रयत्न गर्ने जे उहाँको शैली थियो, यसलाई आजको राजनीतिमा हाम्रो नयाँ पुस्ताले ज्यादा अनुसरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। यति बेला हामीसँग भयो जस्तो यो दुःखद घटना घट्यो, कसरी लिनुहुन्छ यहाँले सुभाष चन्द्र नेमाङज्यू? अब नेपालको राजनीति एक हिसाबले भन्ने हो भने अलि अराजकतातर्फ जान खोजेको जस्तो, अतिवादतर्फ जान खोजेको जस्तो, मुलुकमा जातीय द्वन्द्व फिन्चेला कि भन्ने डर कता कता भइरहेको, धार्मिक सहिष्णुता भाँडेला कि भन्ने डर कता कता भइरहेको, विधिको शासन लागू नहोला, कानुनी राज्यमाथि प्रश्न उठ्ला, लोकतान्त्रिक पद्धतिमाथि लोकतान्त्रिक संस्थाहरू कमजोर भएका हुन् कि भन्ने खालको प्रश्न उठ्न लागिरहेको बेलामा सुभाष नेमाङ जो कानुनी रूपमा एकदम एउटा चाहिँ नि आफूलाई त्यो ढङ्गले विज्ञता हासिल गरेको व्यक्ति, संविधान निर्माणका दौरानमा उहाँले सभामुख भएर अथवा संविधान सभाको अध्यक्ष भएर जुन खालको भूमिका निर्वाह गर्नुभयो र नेपालका राजनीतिक दलहरूको बिचमा कहिलेकाहीँ दूरी बढ्दा, कहिलेकाहीँ तिक्ततापूर्ण सम्बन्ध रहँदाखेरि उहाँले जुन खालको मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुभयो। विशेष गरेर विधिको शासन र कानुनी राज्यलाई स्थापित गर्ने कुरा, न्यायिक सर्वोच्चतालाई स्थापित गर्नुपर्छ भन्ने कुरामा उहाँले जहिले पनि आफूलाई त्यो सही ठाउँमा राख्नुभयो र अतिवादी विचारहरू हाबी हुन खोजेको बेलामा राष्ट्रिय एकतालाई मजबुत बनाउने कुरा, राष्ट्रिय अखण्डतालाई मजबुत बनाउने कुरा, अतिवादी विचारहरू चाहे त्यो क्षेत्रीयतावादी विचार होस्, चाहे त्यो जातिवादी विचार हो अथवा धार्मिक सहिष्णुता बिगार्ने खालका विचारहरू, यी सबैका विरुद्ध उहाँले जहिले पनि सन्तुलनकारी भूमिका खेल्नुभयो र उहाँले यो विषयमा आफूलाई एउटा अभिभावक हिसाबले प्रस्तुत गर्नुभयो। उहाँलाई राष्ट्रपतिको रूपमा अगाडि सार्ने ढङ्गले हाम्रो पार्टीले तयारी पनि गरेको थियो। बिचमा राजनीतिक असमझदारीका कारणले प्रचण्ड कमरेड र केपी कमरेडको बिचको जुन खालको असमझदारी भयो त्यो कारणले त्यो जिम्मेवारी उहाँले पाउन सक्नु भएन। त्यो जिम्मेवारी उहाँले पाएको भए अझ धेरै राम्रो हुन्थ्यो भन्ने कुराको अनुभूति उहाँको निधन पछाडि हामीले महसुस गरेका छौँ र उहाँको निधनले मलाई लाग्छ राज्यले ठुलो क्षति पुर्याएको छ। अस्ति मात्रै हामी कोशी प्रदेशको युवा सङ्घ नेपालको अधिवेशनमा उहाँ प्रमुख अतिथिको हिसाबले र म विशेष अतिथिको हिसाबले सँगसँगै थियौँ। त्यतिखेर पनि उहाँले निकै नै सन्तुलित विचार दिनुभएको थियो। जातीय अतिवादका विरुद्ध, धार्मिक असहिष्णुता फिजाउने तत्त्वहरूको विरुद्ध उहाँले जुन खालको भूमिका खेल्नुभयो र अन्तिम बेलासम्म पनि उहाँले आफूलाई सही ढङ्गले आफ्नो भूमिका खेल्नु पर्यो। अझ पछिल्लो बेलामा त राज्यको संस्थापन पछिल्लो नै अलिक फरक खालका विचारहरू सम्प्रेषण गरिरहेको बेलामा अब हामीलाई बहुमत दिलायो भने पहिचानको राज्य दिलाउँछु भन्ने अभिव्यक्तिदेखि लिएर हिजो विराटनगरमा समाजवादी मोर्चाको कार्यक्रममा कोशी प्रदेशको नामै नराखिकन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र सत्ता साझेदार दलहरूले जुन खालको कार्यक्रम गरिरहेका बेलामा सुभाष नेमाङ जतिको एउटा मध्यस्थकर्ता, सन्तुलित विचार राख्ने मान्छे, विधि र कानुनको वकालत गर्ने मान्छेको हामीले गुमाएर चाहिँ हाम्रो पार्टीले मात्र होइन सिङ्गो मुलुकले र सबै राजनीतिक दलहरूले ठुलो क्षति बिहोरे भन्ने चाहिँ अनुभूति चाहिँ हामीलाई भएको छ। जस्तो नयाँ नेतृत्वहरू, नयाँ युवा नेतृत्वहरू अलिकति अधैर्य, अलिकति उच्छृङ्खल भएर आउँदै गर्दाखेरि, देखिँदै गर्दाखेरि सुभाष नेमाङको राजनीतिक र व्यक्तिगत जीवनबाट सिक्ने अथवा नयाँ नेतृत्वले के कस्ता पाठहरू सिक्नु पर्ला? अब त्यो पुस्ता अन्तरमा त यस्ता लक्षणहरू देखिन्छ नै। युवा पुस्ता भनेको स्वाभाविक ढङ्गले अलि असहिष्णु नै हुन्छ तुलनात्मक रूपमा। युवा पुस्ताहरू अलि जुझारु हुन्छन्, अलि त्यो ढङ्गले आफ्ना अभिव्यक्तिहरू खरो ढङ्गले प्रस्तुत गर्ने नै हुन्छन्। त्यो त स्वाभाविकै प्रक्रिया हो। जब युवा पुस्तामा उमेर र म्याचुरिटी बढ्दै जान्छ त्यस पछाडि ऊ सन्तुलित हुन्छ, ऊ संयमित हुन्छ, त्यो हुँदै जान्छ। र सुभाष नेमाङबाट हामीले सिक्ने कुरा के हो भन्दाखेरि चाहिँ सन्तुलनकारी भूमिका, विधि पद्धति र लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा उहाँको भूमिका, अतिवादी विचार मूल्य र मान्यताको विरुद्ध उहाँले खेलेको भूमिका र सङ्कटका बेलामा र अप्ठ्यारा बेलामा चाहिँ मध्यस्थता गरेको भूमिका, यो कुरा चाहिँ नयाँ पुस्ता लगायतका सबैले सिक्नुपर्ने
कुरा हो र नेपालको राजनीतिक क्षेत्रले नै उहाँबाट यी धेरै कुराहरू चाहिँ मिस गर्छ र यसलाई परिपूर्ति हुने ढङ्गले नेतृत्वले आफूलाई ग्रुम गर्नुपर्छ भन्ने लाग्छ। जस्तो कम्युनिस्ट एकता अथवा नेकपाको परिकल्पना र त्यसको चाहिँ स्थायित्वको लागि उहाँले सदैव आवाज उठाउनु भयो। अब भोलिदेखिको तपाईँहरूको चाहिँ दिशा अथवा गति कतातिर हुन्छ? कम्युनिस्ट एकताका लागि तपाईँहरूको आवाज के हुन्छ? अब आजको सन्दर्भमा अरू पार्टीप्रति तिक्ततापूर्ण अभिव्यक्ति राख्ने कुरा एकदम बेठिक कुरा हो, किनभने आजको दिनमा हामीले त्यसरी बोल्नु हुँदैन। तर कम्युनिस्ट पार्टीको एकता भन्ने कुरा चाहिँ सैद्धान्तिक वैचारिक रूपमा अथवा चाहिँ श्रमजीवी सर्वहारा वर्गको हितको अगाडि बढाउने कुरामा, दलाल नोकरशाही पुँजीपतिहरूलाई कमजोर बनाएर राष्ट्रिय पुँजीको विकास गर्ने सन्दर्भमा, मुलुकको अर्थतन्त्र बलियो बनाउने कुरामा, समृद्ध नेपाल सुखी नेपाललाई बलियो बनाउने कुरामा कम्युनिस्ट पार्टीको एकतालाई जोड दिनुपर्छ। त्योभन्दा फरक ढङ्गले कुनै व्यक्तिको अस्तित्व जोगाउनको लागि, कुनै पार्टीको अस्तित्व जोगाउनको लागि, कुनै व्यक्तिलाई पोस्टमा राख्नको लागि गरिने एकता कामयाबी भएनन् र सार्थक भएनन् भन्ने कुरा हाम्रै विगतका लामो इतिहासले देखेको छ। त्यस मानेमा हामीले कम्युनिस्ट पार्टीको एकताका नाउँमा गरिने जबरजस्ती एकता भन्दा पनि सिद्धान्त, विचार, मूल्य, मान्यता र निश्चित एउटा चाहिँ नि संस्कार अगाडि बढाउनको निमित्त देशभक्त जनवादी र राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा ल्याउनुपर्छ। कम्युनिस्ट पार्टीको एकता भन्ने सङ्कीर्णताभन्दा माथि रहेर आज मुलुकलाई जोगाउनको लागि कङ्ग्रेस, एमाले लगायतका देशभक्त, राष्ट्रभक्त, जनवादी शक्तिहरू सबै एक ठाउँमा उभिनुपर्ने चरणमा हामी पुग्यौँ भन्ने लाग्छ। त्यसो हुँदाखेरि कम्युनिस्ट पार्टीको एकता भनेको चाहिँ खालि शब्दमा चाहिँ सुन्दा मिठो देखिने, तर व्यवहारमा चाहिँ नि फरक ढङ्गले जे गतिविधि विगतमा भएका छन् त्यो पक्षमा चाहिँ नि सायद सुभाष नेमाङजी पनि हुनुहुन्थेन र हामी पनि त्यसमा चाहिँ छैनौँ। जस्तो उहाँसँग केही अविस्मरणीय क्षण छ तपाईँको? अनि मेरो त उहाँसँग पटक पटक छलफल हुन्थ्यो। पटक पटक उहाँलाई मैले एउटा अभिभावकीय हिसाबले राय सल्लाह दिशानिर्देश उहाँसँग लिने गर्थेँ र उहाँले कतिपय कुराहरू हाम्रो लेभलबाट भन्न मिल्दैन, परिस्थिति यो ढङ्गले जाँदैछ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति यो ढङ्गले बिग्रिँदैछ, यतिखेर तपाईँले यो खालको अभियान चलाउनुपर्छ, तपाईँले यो खालका अभिव्यक्तिहरू दिनुपर्छ भन्ने तहसम्मका सल्लाह सुझावहरू दिनुहुन्थ्यो। अझ उहाँले त मलाई के भन्नुहुन्थ्यो भने चुनावभरि तपाईँ चाहिँ नि देशभरि कुद्नुपर्छ, कुनै एउटा क्षेत्रमा मात्रै सीमित हुनु हुँदैन है, महेशजी तपाईँको यो अभियान ठिक छ पनि भन्नुहुन्थ्यो। जस मैले त व्यक्तिगत ढङ्गले भन्ने हो भने पार्टीभित्र केपी ओली पछाडि मैले एकदम अभिभावक मानेको नेता गुमाएको छु। त्यस मानेमा म आफू त निकै धेरै पीडाबोधमा छु अहिले। उहाँले मलाई लाग्छ कि अहिलेको परिस्थितिमा त्यस्तो नेताको आवश्यकता थियो, तर दुर्भाग्यवश हाम्रो बिच उहाँ रहनु भएन। किनकि अहिले जुन तरिकाले देशमा अहिले द्वन्द्व, राजनीतिक द्वन्द्व, जातीय द्वन्द्व, धार्मिक द्वन्द्व र विभिन्न किसिमको आर्थिक कठिनाइ देशमा चलिरहेछ, त्यस्तो बेलामा उहाँको जानु नेपालको लोकतन्त्रको लागि क्षति हो, नेपालको राजनीतिको लागि क्षति हो, यो एमाले होइन सिङ्गो राष्ट्रको क्षति हो। त्यस कारणले उहाँहरूले जहिले पनि पार्टीभन्दा माथि उठेर काम गर्नुहुन्थ्यो र हामीसँग त व्यक्तिगत एकदम राम्रो ६३ को आन्दोलनदेखि नै जनआन्दोलनदेखि नै उहाँसँग थियो, किनकि उहाँ एमालेको कार्यदलमा थियो, हामी काङ्ग्रेसको तर्फबाट थियो। त्यस कारणले शान्ति प्रक्रियादेखि लिएर संविधानको निर्माणको क्रममा उहाँले निर्वाह गरेको भूमिका अविस्मरणीय छ र उहाँलाई हामी नेपाली राजनीतिज्ञ, नेपालको जनता सम्झिरहनेछौँ। किनकि नेपाल राष्ट्रलाई अहिले जुन संविधान हाम्रो चलिरहेछ त्यो उहाँकै नेतृत्वमा संविधान बनेको हो। पहिला संविधान सभा फेलियर भए पनि दोस्रो संविधान सभाको अध्यक्षहरूले विभिन्न विरोधाभासको बावजुद पनि उहाँ संविधानलाई दिनुभयो, समयमा दिनुभयो, 2 वर्षभित्रै दिनुभयो। 70 मा निर्वाचन भयो, 72 मा संविधान जारी भयो। त्यो उहाँकै नेतृत्व क्षमताको प्रतिफल हो। हामी पनि त्यहाँ सदस्य थिएँ, तर उहाँले जुन राजनीतिलाई अगाडि बढाउनु भयो त्यही राजनीतिमा हामी सबै जाने भयो भने नेपालको जनताको लागि, राष्ट्रको लागि ठिक हुन्छ। किनकि राजनीतिको केही अविस्मरणीय क्षण छ तपाईँको? होइन, उहाँसँग मेरो अविस्मरणीय चाहिँ हिजो छाडी अस्ति नै छ। अहिले पनि राजनीतिक प्रति चिन्तित हुन्थ्यो। हिजो छाडी ठिक्क अस्ति हामी 2 घन्टे मोटामोटी गफ गरेर, लस्सी खाएर गफ गरेर उहाँकै अफिसमा कुरा गरेँ कि अहिलेको राजनीति जुन द्वन्द्व छ, अहिले जसरी छ यसलाई कसरी निकास दिने, किनकि आर्थिक स्थिति छ र वैदेशिक हस्तक्षेप बढेर गएछ र यो जुन अहिलेको जुन संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान छ, यसलाई पुरा गर्ने, जनताको चाहना पुरा गर्ने, जनताको जुन आर्थिक जुन अवस्था खराब हुँदै गइरहेछ त्यसलाई कसरी निकास दिने, त्यसको बारेमा समग्र रूपमा छलफल भएको। म त विश्वासै गरिनँ हिजो राति थाहा पाउने बित्तिकै कि उहाँ बित्नु भएछ। अनि त्यसै कारणले उहाँसँग त त्यस्ता धेरै अविस्मरणीय छन्। संविधान सभा इभन व्यक्तिगत जीवनमा पनि मलाई जहिले पनि कानुनी सल्लाह लिनु पर्थ्यो, म उहाँसँग लिन्थेँ। त्यस कारणले मेरो लागि त मैले त एउटा अभिभावक गुमाएँ,
एउटा आफ्नो अग्रज गुमाए र जुन मूल्य मान्यताको राजनीतिमा हामी पनि जान चाहन्छौँ त्यसको एउटा हामी नेता गुमाए त्यो रूपमा म उहाँको श्रद्धाञ्जली दिन चाहन्छु। युवा पुस्ताले सिक्नुपर्ने एउटा त कानुन र संविधानको मान्यतामा हामी अगाडि बढ्नुपर्छ। संविधान र कानुनभन्दा माथि कोही छैन। कानुन राज्यको मान्यतामा। दोस्रो राजनीति सादगी हो, सदाचार हो। सादगी र सदाचारको बाटोमा जानुपर्छ। त्यसो राजनीतिमा कोही कसैसँग त्यो दुश्मन होइन, प्रतिद्वन्दी मात्र हो। सबैसँग सहकार र सहमति गरेर अगाडि बढ्नुपर्छ र देशलाई विकास र समृद्धिको बाटोमा लग्नुपर्छ। देशमा स्थिति शान्ति र सद्भावपूर्ण बाटोमा अगाडि लग्नुपर्छ। यो उहाँसँग मैले सिकेको हो। राजनीतिको यात्रामा उहाँको महसुस कतिको खड्किन्छ, कुन हिसाबले खड्किन्छ? राजनीतिक यात्रामा उहाँको महसुस खड्किन्छ जुन सहमति सहकारको लागि उहाँ जहिले पनि अवसर हुनुहुन्थ्यो। इभन अहिले पनि दलहरूसँग जुन विवाद हुँदाखेरि जहिले पनि उहाँ नै सर्वदलीय बैठकमा एउटा सहमतिको वातावरणको लागि जहिले पनि अवसर हुनुहुन्थ्यो र खास गरी संसदमा जहिले बेला कानुनी अप्ठ्यारो पर्दाखेरि उहाँसँग नै सबै दलले सल्लाह लिन्थ्यो। अहिलेको सभामुखजी पनि सल्लाह लिन्थ्यो, पहिलाको सभामुखजी पनि सल्लाह लिन्थ्यो र बाँकी दलका सचेतकहरू र जो बुझ्ने सांसदहरू छन् उहाँसँग नै सल्लाह लिन्थ्यो। किनकि कानुन र संसदीय व्यवस्थाको एउटा परिपक्व नेता हुनुहुन्थ्यो, एउटा परिपक्व अग्रज हुनुहुन्थ्यो। त्यो रूपमा हामी बुझेको हौँ। जस्तो तपाईँले अभिभावक भन्नुभयो, अभिभावकसँग तपाईँको धेरै पलहरू बितेकोलाई स्मरणीय राजनीति हिसाबले, तर नबिर्सिने क्षण चाहिँ कुन बेला थियो तपाईँको? नबिर्सिने क्षण जस्तै संविधान सभा पहिलो जुन षड्यन्त्रको तहत विघटन भयो, तर त्यसको बावजुद पनि उहाँको अनुहार एउटा राजनेताको रूपमा अटल र अविचलित रह्यो। र दोस्रो संविधानमा पहिलो संविधान सभाको कमी कमजोरी बुझेर चाँडै जुन संविधान निर्माण गर्ने प्रक्रिया लगाएर त्यो मेरो लागि एकदम अविस्मरणीय क्षण हो कि सही नेतृत्व, कुशल नेतृत्वको कारणले नै त्यो संविधान जारी हो। जुन 70 को निर्वाचनपछि 72 जुन 2 सालको भित्र जुन संविधान जारी भयो त्यो उहाँकै नेतृत्वको फल हो।